हेलो एभ्रिवान, एडुक्रान्ति च्यानलमा तपाईहरुको स्वागत छ। र आज हामी वेस्ट बेंगाल पुलिस सब इन्सपेक्टरको 2020 को मेन्सको म्याथ्सको सोल्युसन यसमा हेर्नेछौँ र त्यसको यो स्याम्पल पेपर मात्रै हो। र यो स्याम्पल पेपरलाई हेर्दा तपाईहरुले एउटा आइडिया लिन सक्नुहुन्छ कि कसरी गर्नुपर्ने, किनभने यो डिस्क्रिप्टिभ हुन्छ र हामीले म्याथ्स त क्लास 10 को बादमा प्रायले त्यति साह्रो डिस्क्रिप्टिभ वेमा कसैले गरेको हुँदैन। प्रिलिम्स एक्जामको लागि पनि हामी के गर्छौं भन्दा सर्टकट युज गर्छौं। तर मेन्समा चाहिँ हामीले एकदमै मजाले डिस्क्रिप्टिभ र क्लियर र क्ल्यारिटी प्रोभाइड गरेर गर्नुपर्छ। र यो म्याथ्सको जुन चाहिँ छ यो हाम्रो एकदमै 100% स्कोरिङ सब्जेक्ट हो। यसमा 25 आउट अफ 25 स्कोर गर्न सक्छ। त्यही भएर यो कुरालाई इग्नोर नगरिकन अलिकति मजाले प्र्याक्टिस गरेको छ भने यो भइहाल्छ। र भिडियोको एन्डमा म कतिवटा एक्जामको पर्सपेक्टिभले डुज एन्ड डोन्ट्स के गर्नुपर्ने के नगर्नुपर्ने त्यो म हल्का डिस्क्राइब गरिदिनेछु। त्यही भएर यो भिडियोमा तपाईँ अन्तसम्म बनिनु होला, किनभने एकदमै त्यो इम्पोर्टेन्ट हुनेछ। र सबसे पहिला त म अलिकति एसआई मेन्सको हाम्रो यो क्वेसन पेपरलाई अलिकति तपाईहरुको अगाडि देखाइदिन्छु। हाम्रो आजको डिस्कसन हुन्छ मेनली यो ग्रुप बी सेक्सनमाथि अरिथमेटिक एन्ड रिजनिङको। आज म अरिथमेटिक पोर्सन गराउने छु र नेक्स्ट भिडियोमा म रिजनिङको पोर्सन गराइदिनेछु। अरिथमेटिकमा 5 वटा क्वेसन गर्नुपर्ने हुन्छ, 6 वटा क्वेसन छ। 5 क्वेशन्स आउट अफ 6 आर टु बी एन्सर्ड। र 6 वटै मिडियमदेखि मोडरेट टाइपको क्वेसन हुन्छ, त्यही भएर आरामले गर्न सक्छ यदि प्र्याक्टिस गरेको छ भने। अन्त यो यस प्रकार छ हाम्रो क्वेसनहरु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एक झलक। तर मैले यो क्वेसनहरु मैले त्यहाँ पनि मेरो सल्युसनमा पनि कपी गरिदिएको छु। र यो हाम्रो जम्मा 6 वटा क्वेसन छ। र यो हाम्रो पेपर 1 को हो। पेपर 1 मा फर्स्टमा चाहिँ 50 मार्क्सको जनरल स्टडिज हुन्छ ग्रुप ए मा, र ग्रुप बी मा हाम्रो के हुन्छ म्याथमेटिक्स एन्ड रिजनिङ 25 गरेर। र 25 मार्क्सको अब हामी सल्युसनपट्टि जाउँ। र एकदमै सजिलो छ, मैले भनिहाले 25 आउट अफ 25 स्कोरिङ हुन्छ, त्यही भएर यसलाई इग्नोर गर्नु हुँदैन। क्वेसन नम्बर 1 मा हामी हेरौँ। A man gains 10% by selling an article for a certain price. If he sells it at double the price, what would have been the profit percentage भनेको छ। अब 10% प्रफिट गरेर एउटा मान्छेले एउटा सामान बेच्यो। यदि सामानको दाम अघि जति बेचेको थियो त्यो भन्दा चाहिँ डबल गर्दियो अरे प्राइस, भनेपछि उसलाई कति प्रफिट हुन्छ भनेर भनेको छ। भने सिम्पल छ क्वेसन। पहिला गिवन र लेट, अब यो कन्भेन्सन हो, कसैले अगाडि लेट लेख्दा पनि हुन्छ, बादमा गिवन लेख्दा पनि हुन्छ। तर यो चाहिँ एकदम डिस्क्रिप्टिभको एउटा स्ट्यान्डर्ड मेथड हो। जे जति क्वेसनमा दिएको छ गिवनहरु लेखिहाल्नु, त्यसको बादमा जे अननोन क्वान्टिटी छ त्यसलाई लेट गरेर एक्स मानिहाल्नुपर्छ। त्यस्तै प्रकारले पर्सेन्टेज गेन अफ अ म्यान बाई सेलिङ एन आर्टिकल फर अ सर्टेन प्राइस इज 10%, यो गिवन छ। लेट द कस्ट प्राइस अफ एन आर्टिकल बी एक्स। वी नो, हामीलाई थाहा छ सेलिङ प्राइस इक्वल टु कस्ट प्राइस इन्टु 100 प्लस प्रफिट पर्सेन्ट बाई 100, और सेलिङ प्राइस इक्वल टु एक्स इन्टु 100 प्लस 10 बाई 100। अब यस्तो गरेर सल्भ गर्न हाम्रो के आउँछ 11x बाई 10। नाउ एकर्डिङ टु क्वेसनले के भनेको छ भने डबल प्राइसमा बेच्दैछ भनेपछि हाम्रो नयाँ एसपी के हुन्छ। इफ ही सेल्स इट एट डबल द प्राइस देन हिज न्यू सेलिङ प्राइस विल बी 2 टाइम्स अघिको एसपी र 22x बाई 10 आउँछ। प्रफिट भनेको न्यू एसपी माइनस सीपी। अब हाम्रो न्यू प्रफिट हुँदैछ भनेपछि न्यू एसपी माइनस सीपी इक्वल्स टु 22x बाई 10 माइनस एक्स गऱ्यो भने हाम्रो एन्सर के आउँदैछ 12x बाई 10। अब हामीलाई प्रफिट मात्रै मागेको छैन, न्यू प्रफिट पर्सेन्टेज माग्दैछ। प्रफिट पर्सेन्टेज अब थाहै होला सबैलाई, पर्सेन्टेज निकाल्दा एक्चुअल भ्याल्यु बाई जुन चाहिँको भ्याल्युको प्रफिट निकाल्नु पर्ने छ, पर्सेन्टेज निकाल्नु पर्ने छ, त्यो भ्याल्यु बाई एक्चुअल भ्याल्यु इन्टु 100 गर्नुपर्छ। र हाम्रो यहाँ प्रफिट एन्ड लसको केसमा प्रफिट बाई सीपी हुन्छ, हाम्रो ओरिजिनल भ्याल्यु सीपी इन्टु 100 गर्नुपर्छ। र यस्तै प्रकारले प्रफिट न्यू पर्सेन्टेज इज इक्वल टु हाम्रो प्रफिट न्यू के थियो भन्दा 12x बाई 10 बाई एक्स इन्टु 100, र हाम्रो कति आउँछ यो सल्भ गर्दा 120%। र लास्टमा कन्क्लुजन लेखिदिनुपर्छ। देयरफोर द रिक्वायर्ड प्रफिट पर्सेन्टेज इफ ही सेल्स एन आर्टिकल एट डबल द प्राइस विल बी 120% भनेर। अब यो सर्टकटमा गर्दा यसको 10 सेकेन्डमा यो सल्भ हुन्थ्यो, यति भित्रमा यो सल्भ भइहाल्थ्यो, बेसी लेख्नु पनि पर्थेन। तर अब यो लङ कट हो। लङ कटमा हामीले के गर्नुपर्छ भने चाहिँ मजाले डिस्क्राइब गरेर स्टेपहरु जम्प नगरिकन हामीले डिस्क्राइब गर्नुपर्छ। यदि टाइम अलिकति अब टाइमको अलिकति प्रेसर छ, जीएस को पार्ट गर्दा गर्दा अलिकति ढिलो भयो भने चाहिँ के गर्नुपर्छ भने चाहिँ त्यति बेला चाहिँ यो माथिको यो पार्ट लेख्यो र यसलाई चाहिँ एसपी मात्रै लेख्दा पनि हुन्छ। यहाँबाट यो सेलिङ प्राइस घरिघरि नलेख्दा पनि हुन्छ। तर यदि टाइम छ, म्यानेज गर्नु सक्छ भने चाहिँ सबै कुरा डिस्क्राइब गरेकै राम्रो, किनभने यो डिस्क्रिप्टिभ पेपर हो। चान्स चाहिँ अलिकति पनि दिनु हुँदैन पेपर काट्नेलाई कि मार्क्स घटाउन सकोस् भनेर। र
अब ह्यान्डराइटिङ पनि राम्रो छ प्लस आफूले एउटा न्यू पनि दिएको छैन भने 25 मा 25 एटेम्प गर्न सक्छ। अब नेक्स्ट क्वेसनपट्टि जाउँ। नेक्स्ट क्वेसन पनि सजिलो थियो, यो हाम्रो प्रोपोर्सनको क्वेसन थियो। 60 villagers had taken 20 days to dig a pond. 20 दिन लाग्यो 60 जना मान्छेले। क्याल्कुलेट द नम्बर अफ एक्स्ट्रा पर्सन्स रिक्वायर्ड टु डिग द पन्ड इन 15 days। अब 15 दिनमा चाहिँ कतिजना एक्स्ट्रा मान्छे चाहिन्छ भनेपछि 60 जना मान्छे भन्दा बेसी मान्छे लाग्छ 15 दिनमा अफकोर्स। भनेपछि के हो, मान्छे बेसी लाग्छ र टाइम कम्ती दिनमा गर्नुपर्ने छ भनेपछि टाइम कम्ती मान्छे बेसी लाग्छ भनेपछि के भयो, इन्भर्सली प्रोपोर्सनल। र इन्भर्सली प्रोपोर्सनल केसमा अब यसरी डिस्क्राइब गर्नुपर्छ। लेट पहिला अननोन रिप्रेजेन्ट गर्नुको लागि अननोन क्वान्टिटीलाई रिप्रेजेन्ट गर्नुको लागि यसरी डिस्क्राइब गरिदिहाल्नुपर्छ। लेट द नम्बर अफ पर्सन्स एन्ड नम्बर अफ डेज बी रिप्रेजेन्टेड बाई एक्स एन्ड वाई रेस्पेक्टिभली। अब एक्स के हो, नम्बर अफ पर्सन्स, वाई के हो, नम्बर अफ डेज भइहाल्यो, यहाँ हामीले सिग्निफाई गरिदिइहाल्यो। अब x1 इक्वल टु 60, 60 दिनमा 60 जना मान्छेले 20 दिनमा काम गर्छ, y1 इक्वल्स टु 20 भनेपछि कतिजना मान्छेले 15 दिनमा गर्छ भनेपछि x2 इक्वल टु हाम्रो यो अननोन भयो। x2 इज द रिक्वायर्ड नम्बर अफ पर्सन्स टु डिग अ पन्ड। यो पनि के गर्दै मैले यहाँ सिग्निफाई गरिदिइहालेँ यसलाई पनि, x2 भनेको चाहिँ के हो भनेर। अब सिन्स टु डिग अ पन्ड इन 20 days इक्वल टु y1, 20 days भनेको y1, नम्बर अफ पर्सन्स रिक्वायर्ड इज 60 इक्वल टु x1, सो टु डिग द सेम पन्ड इन लेस डेज 15 इक्वल टु y2, मोर पर्सन्स विल बी रिक्वायर्ड। कम्ती दिनमा बेसी मान्छे चाहिन्छ भनेपछि यो केस अफ इन्भर्स प्रोपोर्सन हो। इन्भर्स प्रोपोर्सनलाई हामी कसरी डिनोट गर्छौँ, x इज इन्भर्सली प्रोपोर्सनल टु 1/y। यदि डाइरेक्ट प्रोपोर्सनलाई कसरी डिनोट गर्छौँ, x इज हामी प्रोपोर्सनल टु सिधै y लेख्छौँ, x इज प्रोपोर्सनल टु y। इन्भर्स प्रोपोर्सनलाई x इज इन्भर्सली प्रोपोर्सनल टु y भन्दा 1/y हुन्छ। अब इन्भर्सली प्रोपोर्सनल केसमा x1/x2 इक्वल्स टु y2/y1। त्यही अब यदि डाइरेक्ट प्रोपोर्सन भए x1/x2 इक्वल्स टु यहाँ y1 हुन्थ्यो, मुनि हुन्थ्यो हाम्रो y2 हुन्थ्यो। र यो अलिकति याद गर्नुपर्छ, क्वेसनले चाहिँ डाइरेक्टली प्रोपोर्सनलको क्वेसन छ कि इन्भर्सली प्रोपोर्सनल त्यो आफूले हेर्नुपर्छ। र यो हाम्रो इन्भर्सली प्रोपोर्सनलको क्वेसन हो, त्यही भएर x1/x2 इक्वल्स टु y2/y1 र यो भ्याल्यु पुट गर्दा 80 आउँछ भनेपछि 80 जना मान्छे चाहिँदो रहेछ x2। देयरफोर कतिजना एक्स्ट्रा मान्छे चाहियो भनेदेखि 80 - 60 इक्वल टु 20% एक्स्ट्रा चाहिन्छ। एन्सर यसरी कन्क्लुड गरिदिँदा भइहाल्यो, बेसी केही गर्नु पर्दैन, सजिलो छ। अब जाउँ क्वेसन नम्बर 3 तिर। यो टाइम एन्ड डिस्टेन्सको क्वेसन हो र टाइम एन्ड डिस्टेन्समा एउटा मौका पाउँछ के यसरी डायग्राम बनाउने। डायग्रामले अलिकति अझै एन्सर स्क्रिप्टलाई अझै राम्रो पारिदिन्छ र साइडमा रफ वर्क गर्ने स्पेस पनि बनाइराख्नुपर्छ। जति रफ वर्क हुन्छ साइडमै गर्नुपर्छ, पछाडितिर कतातिर गर्नु हुँदैन। यो रफ वर्कको पनि एउटा के हुन्छ, भ्याल्यु एडिसन हुन्छ र एक्जाममा यो रफ वर्क पनि यसरी प्रोभाइड गरेको छ भने एउटा ट्रस्ट बिल्ड हुन्छ टिचर र पेपरमा। त्यसले गर्दा रफ वर्क यता गरिराख्नुपर्छ। अ थिफ इज स्पटेड बाई अ वाचम्यान फ्रम डिस्टेन्स अफ 200 मिटर। 200 मिटरको डिस्टेन्सबाट थिफले वाचम्यानले कसलाई देख्यो, चोरलाई देख्यो। वेन द वाचम्यान स्टार्ट्स रनिङ द थिफ अल्सो स्टार्ट्स रनिङ। अब वाचम्यान कुद्नु थाल्छ, थिफ पनि कुद्नु थाल्छ। इफ द स्पिड अफ थिफ इज 10 km/h एन्ड द्याट अफ वाचम्यान इज 12 km/h, हाउ फार वुड द थिफ रन बिफोर ही इज न्याप्ड बाई द वाचम्यान। अब यो क्वेसनको कन्सेप्ट चाहिँ के हो भन्दा चाहिँ चोरलाई देख्यो, त्यसको बादमा वाचम्यानले चोरलाई खेदाउनु थाल्यो र एउटा सर्टेन डिस्टेन्समा गएर चोरलाई के गर्छ, त्यो वाचम्यानले पक्रिन्छ भनेपछि सेम टाइम दुईजनाले सेम टाइम एउटै टाइममा भाग्नु थाल्यो, एउटै टाइममा वाचम्यानले पनि खेदाउनु थाल्यो भनेपछि जति बेला पक्रिन्छ त्यो बिचको टाइम इन्टरभल दुईजनाको लागि सेमै हुन्छ, किनभने एउटै टाइममा पक्रेको एउटै ठाउँमा पक्रिन्छ र यो इभेन्ट एउटै ठाउँमा भएकोले गर्दा दुईजनाको टाइम पिरियड इक्वल हुन्छ र यो माथि यो क्वेसन सल्भ गर्नुपर्छ। अब हेरौँ, वाचम्यान यसरी एमा छ अरे, थिफ बीमा छ अरे र सीमा चाहिँ पक्रे अरे, पोइन्ट सीमा। अब यहाँ डिस्क्राइब गरिदिनुपर्छ। हियर वाचम्यान इज एट पोइन्ट ए, थिफ इज एट पोइन्ट बी, डिस्टेन्स बिट्विन ए एन्ड बी इज इक्वल टु 200 मिटर्स। अब लेट वाचम्यान क्याचेस द थिफ एट पोइन्ट सी विच इज x मिटर अवे फ्रम पोइन्ट बी। अब बीबाट चाहिँ सी को डिस्टेन्स कति छ, x मिटर छ। यो पनि देखाउनुपर्छ लेखेर। गिभन स्पिड अफ वाचम्यान, अब हाम्रो गिभन के छ क्वेसनको, अब त्यो हामीले लेखिदिनुपर्छ। स्पिड अफ वाचम्यान 12 km/h। अब km/h युनिटमा एकदमै ध्यान दिनुपर्छ। 200 मिटर छ, यहाँ मिटरमा दिएको छ, त्यही भएर km/h लाई हामीले के गर्नुपर्छ, मिटर पर सेकेन्डमा हामीले कन्भर्ट गर्नुपर्छ। त्यही भएर मिटर पर सेकेन्डमा कन्भर्ट गर्दा किलोमिटर इन्टु मिटर गर्दा 1000 ले मल्टिप्लाई हुन्छ, आवरलाई सेकेन्डमा कन्भर्ट गर्दा 60 × 60 ले मल्टिप्लाई हुन्छ र यो के आउँछ 12 × 5/18। त्यस्तै प्रकारले थिफको स्पिड s2 10 km/h र यस्तो गरेर 10 × 5/18 आउँछ, सेम थियो। नाउ टोटल डिस्टेन्स ट्राभल्ड बाई वाचम्यान टु रिच पोइन्ट सी।
अब टोटल डिस्टेन्स ट्राभल्ड बाई वाचम्यानलाई कति डिस्टेन्स ट्राभल गर्नु पर्यो? वाचम्यानले यहाँबाट पोइन्ट सीमा रिच गर्दा 200 मिटर प्लस x मिटर यो डल्लै डिस्टेन्स ट्राभल गर्नुपर्छ। यहाँदेखिको लिएर यहाँसम्मको डिस्टेन्स ट्राभल गर्नुपर्छ। त्यही भएर 200 प्लस x र थिफको लागि x मिटर मात्रै ट्राभल गर्नुपर्छ। थिफको लागि यहाँबाट x मिटर, त्यही कुरा यहाँ डिस्क्राइब गरिदिनुपर्छ। टोटल डिस्टेन्स ट्राभल्ड बाई वाचम्यान टु रिच पोइन्ट सी इक्वल D1। अब D1 लाई पनि डिफाइन गरिदिइहाले 200 प्लस x मिटर। टोटल डिस्टेन्स ट्राभल्ड बाई थिफ टु रिच पोइन्ट सी D2 पनि डिफाइन भयो x मिटर। सिन्स वाचम्यान क्याचेस द थिफ एट पोइन्ट सी, टाइम फर बोथ वाचम्यान एन्ड थिफ इज सेम। मैले भनिहालेँ सेम हुन्छ। टाइम टेकन बाई वाचम्यान, टाइम टेकन बाई थिफ, र यही हो कन्सेप्ट हाम्रो यो क्वेसनको। D1 बाई S1 टाइम भनेको डिस्टेन्स बाई स्पिड, यसरी साइडमा देखाइराख्नुपर्छ कहाँबाट आएको भन्दा D1 बाई S1 इक्वल टु D2 बाई S2। भ्याल्यु एड गर्यो, भ्याल्यु पुट गरेपछि x इक्वल टु 1000 मिटर आउँछ सल्भ गरेर। द थिफ देयरफोर वुड रन 100 मिटर फार बिफोर हि इज न्याप्ड बाई द वाचम्यान। यति गर्दै भने मार्क्स आफ्नो कतै पनि जाँदैन, 5 मा 5 पाउँछ। अब क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 यो हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको एप्लिकेसन, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाको एप्लिकेसनमाथि यो एप्रिसिएसन डेप्रिसिएसन वाला क्वेसन हो र यो एकदमै सजिलो छ, एकदमै ट्याक्कै नछोड्ने खाले क्वेसन हो यो। द प्राइस अफ मसिन इन अ फ्याक्ट्री डेप्रिसिएट्स एट अ रेट अफ 10%। 10% ले घट्दैछ अफ द प्राइस एट द बिगिनिङ अफ द इयर। इफ इट्स प्राइस इज 60,000, प्रेजेन्ट प्राइस कति छ अरे 60,000 छ अरे, देन वाट विल बी द एस्टिमेटेड प्राइस आफ्टर 3 इयर्स। सेम कम्पाउन्ड इन्ट्रेस्टको छ, रेट दिएको छ, प्रिन्सिपल दिएको छ, इयर दिएको छ। अब गिभनमा त्यही लेखिदिनुपर्छ, रेट एट विच प्राइस अफ मसिन इन अ फ्याक्ट्री डेप्रिसिएट्स इक्वल टु 10%। मजाले डिस्क्राइब गरिदियो गिभनमा। प्रेजेन्ट प्राइस अफ द मसिन अर प्रिन्सिपल इक्वल टु 60,000। रुपिसहरू लेख्नु नबिर्सिनु, यो रुपिसहरूमाथि नै यो चाहिँ ब्लन्डर हो। रुपिस युनिटहरू लेख्नु बिर्सिनु, योहरू चाहिँ सिधै मार्क्स काटिन्छ। त्यही भएर चाहिँ युनिट बिर्सिनु हुँदैन, यस्तो रुपिसहरू लेख्नु बिर्सिनु हुँदैन, र यता 3 इयर्सहरू लेख्नु बिर्सिनु हुँदैन। यस्तो कुराहरू ध्यान दिनुपर्छ। योहरू चाहिँ छैन भने चाहिँ मार्क्स काट्ने जग्गा पाउँछ इक्जामिनरले। र लेट ए इक्वल टु फाइनल अमाउन्ट आफ्टर 3 इयर्स। वी नो ए इक्वल टु p into 1 minus r by 100 to the power n फर डेप्रिसिएसन। माइनस हुन्छ फर डेप्रिसिएसन, एप्रिसिएसन हो भने प्लस हुन्छ। ए इक्वल टु अब भ्याल्यु एड गरिदियो, p 60,000 1 minus 10 by 100 क्युब यस्तो गर्यो। त्यहाँको यो सल्भ गरेर एन्सर कति आउँछ 43,740। द रिक्वायर्ड एस्टिमेटेड प्राइस आफ्टर 3 इयर्स विल बी 43,740। सक्यो। अब 5th नम्बर क्वेसन एभरेजमाथि क्वेसन थियो। अब यो क्वेसन चाहिँ मैले दुईटा, मतलब यहाँ पहिला गिभनमा सबै कुरा डेटाहरू फर्स्टमा प्रोभाइड पनि हुन्छ, अर्को पनि सेम क्वेसन मैले यहाँ देखाइदिएको छु। यसलाई अलगै छुट्याउँदा गर्दा पनि हुन्छ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ गर्ने, र प्र्याक्टिस छ भने र आफ्नो तरिका हुन्छ भने काहीँ कुरामा कुनै फल्ट छैन भने पाउँछ मार्क्स, कुनै पनि टेन्सन छैन। यहाँ जस्तो गरेको छ त्यस्तै गर्नुपर्छ भन्ने छैन, आफ्नो पाराले पनि गर्दा हुन्छ। गिभन माथि, लेट तल, लेट पहिला मानेर गिभन तल, त्यहाँको यो स्टेपहरूलाई यहाँ तल गर्दा पनि हुन्छ। त्यही भएर मैले यसको दुईटा गरिदिएको छु। कतिलाई अलिकति कन्फ्युजन हुन्छ, त्यसले गर्दा मैले दुईटा प्रोभाइड गरिदिएको छु सल्युसन यसको। र अब सल्युसन र क्वेसनपट्टि जाउँ हामी। एभरेज हाइट अफ 21 बोइज वाज 148 सेन्टिमिटर। द एभरेज गेट्स इन्क्रिज बाई 1 सेन्टिमिटर वेन टिचर्स हाइट इज एडेड। सिम्पल छ क्वेसन। 21 जना केटाहरूको एभरेज हाइट 148 सेन्टिमिटर थियो। एकजना अझै टिचर थप्यो भने, एकजना टिचर जो चाहिँ क्लासको टिचर होला, टिचर थप्यो भने चाहिँ एभरेज हाइटमा कति बढोत्तरी हुन्छ 148 प्लस 1 भनेपछि 149 सेन्टिमिटर हुन्छ। वाट वाज द टिचर्स हाइट भन्ने क्वेसन छ। सिम्पल। अब गिभन कुरा लेखिहालौँ। टोटल नम्बर अफ बोइज n इक्वल टु 21, एभरेज हाइट अफ बोइज a इक्वल टु 48 सेन्टिमिटर। अब इन्क्रिज इन एभरेज हाइट आफ्टर इन्क्लुडिङ टिचर। अब टिचर इन्क्लुड गरिसकेपछि इन्क्रिज कति हुँदैछ 1 सेन्टिमिटर क्वेसनले भनेको। न्यू एभरेज हाइट भनेपछि कति हुन्छ 148 प्लस 1 149 सेन्टिमिटर, र न्यू एभरेज हाइटलाई ए न्यूले डिनोट गरिदियो। एभरेज हाइटलाई ए ले, न्यू एभरेज हाइटलाई ए न्यू। टोटल नम्बर अफ बोइज आफ्टर इन्क्लुडिङ टिचर इक्वल टु एन न्यू, किनभने टिचर इन्क्लुड गरेपछि अझै एकजना मान्छे थप्यो भने एन न्यू इक्वल्स टु 21 प्लस 122। लेट सम टोटल अफ हाइट अफ इच बोइज इक्वल टु एस। न्यू सम टोटल अफ हाइट आफ्टर इन्क्लुडिङ टिचर इक्वल टु एस न्यू। यो दुईटा कुरा हामीले डिफाइन गरिदिइहाले। कुनै पनि कुरा अचानक कहाँबाट आइपुग्यो त्यस्तो चाहिँ हुनु हुँदैन कि अचानक यहाँ जेड छ अरे कहाँनिर, जेड कहाँ हो काहीँ मेन्सनै गरेको छैन, त्यस्तो खालके चाहिँ ब्लन्डर गर्नु हुँदैन। वी नो एभरेज हाइट ए इक्वल टु सम टोटल अफ हाइट एस बाई टोटल नम्बर अफ बोइज एन। अब सिम्पल यो यहाँ भ्याल्यु पुट गर्यो। नाउ इन्क्लुडिङ टिचर। अब इन्क्लुडिङ टिचर इन्क्लुड गरेपछि हाम्रो के हुन्छ
न्यू एभरेज हाइट एस न्यू बाई एन न्यू गरेर सर्ट यसरी गरेर आन्सर निकालिदिँदा भइहाल्यो। द रिक्वायर्ड हाइट अफ द टिचर इक्वल टु एस न्यू माइनस एस भनेपछि हाम्रो जुन चाहिँ एस न्यू टिचर इन्क्लुड गरिसकेर सम टोटल हाइट 3278 र टिचर इन्क्लुड नगरिकन सम टोटल हाइट 3108 भनेपछि जुन चाहिँ इन्क्रिज छ त्यही हाम्रो टिचरको हाइट भयो भनेपछि 3278 माइनस 3108 इक्वल टु 170 सेन्टिमिटर र सक्यो। यो पनि एकदमै सजिलो क्वेसन, बेसिक क्वेसनहरू छ, बस आफूले टाइम म्यानेज गर्नुपर्छ र क्लियर गर्नुपर्छ र प्लस ब्लन्डर गर्नु हुँदैन र दिमाग कुल गरेर बस्नुपर्छ। एभरेज हाइट अफ 21 बोइज र यही त्यो अघिकै क्वेसन मैले यहाँ अलिकति मतलब त्यही प्रोसेस छ तर यो जुन चाहिँ डिस्क्रिप्सन छ त्यो अलिकति चेन्ज गरिदिएको छु किनभने आफूले जुन चाहिँ आफ्नो सुविधा अनुसार त्यो डिस्क्रिप्सनहरू कता के हाल्नुपर्ने चुज गर्न सक्छ र एकपल्ट हेर्दा हुन्छ र म यसलाई डिस्क्राइब गर्दिनँ, यसलाई आफैले हेरेर एकपल्ट स्क्रोल गर्दा हुन्छ। अब हाम्रो लास्ट क्वेसन आयो, क्वेसन नम्बर 6। द डायमिटर अफ सोलिड स्फियर अफ लिड इज 20 सेन्टिमिटर। अब यो हाम्रो आयो मेन्सुरेसनको क्वेसन आयो, सोलिड स्फियर सेप्स। डायमिटर अफ सोलिड स्फियर 20 सेन्टिमिटर दिएको छ। इफ द स्फियर इज मेल्टेड एन्ड कास्ट इन्टु स्मलर स्फियर अफ डायमिटर 10 सेन्टिमिटर देन हाउ मेनी सच स्मल स्फियर्स आर मेड आउट अफ सोलिड स्फियर। अब यहाँ कन्सेप्ट चाहिँ के हो भन्दा चाहिँ कुनै पनि स्फियर होस् चाहे कुनै पनि अब्जेक्ट होस् त्यसलाई यदि मेल्ट गरेर यदि टुक्राएर त्यसलाई सानो पारेर छुट्याउँदैछ भने तिनीहरूको भोल्युम चाहिँ कहिले पनि चेन्ज हुँदैन, टोटल भोल्युम सेम हुन्छ र यो भोल्युमको कन्सेप्टमाथि यो क्वेसन हो। र यसलाई कसरी सल्भ गर्नुपर्छ भने चाहिँ पहिला गिभन लेखिहाल्यो, डायमिटर दिएको छ, डायमिटरलाई डी भनेर मान्यो 20 सेन्टिमिटर, रेडियस अफ सोलिड स्फियर आर क्यापिटल आर र यहाँ पहिलाको जुन चाहिँ ठुलो स्फियर छ ठुलो स्फियर हुन्छ यसको भोल्युम हामीले के मानेको छु भी मानेको छु। अब त्यसको बादमा यसलाई चाहिँ मेल्ट गरेर के गरिदियो सानो सानो यसरी स्फियर बनायो, सानो यहाँ स्फियर बनाएको छ र कतिवटा बनाएको छ भनेर त्यो क्वेसन सोधेको छ र अब यसको भोल्युम जति हुन्छ यसको भोल्युम त्यति हुन्छ र यसको क्यापिटल लेटरले डिनोट गरेको छ र यसको स्मल लेटरले डिनोट गरे नि डायमिटर अफ सोलिड स्फियर इक्वल टु 20 सेन्टिमिटर, रेडियस अफ सोलिड स्फियर इक्वल टु डायमिटर बाइ 2। यहाँ लेखिदिँदा हुन्छ साइडमा सिन्स डायमिटर इक्वल टु रेडियस बाइ 2 भनेर लेखिदिँदा हुन्छ इक्वल 10 सेन्टिमिटर। अब भोल्युम अफ सोलिड स्फियर कति हुन्छ, भोल्युमको फर्मुला के हो 4/3 पाई आर क्युब र यो भोल्युमको फर्मुला भयो। र अब हाम्रो सानो स्फियरको कुरा आउँछ। अब सानो स्फियरको डायमिटर कति छ 10 सेन्टिमिटर छ, रेडियस अफ स्मल स्फियर कति हुन्छ d/2 इक्वल टु 10/2 5 सेन्टिमिटर, भोल्युम अफ स्मल स्फियरलाई स्मल भीले रिप्रेजेन्ट गरेको छ, यहाँ स्मल डी स्मल आर माथि क्यापिटल डी क्यापिटल आर र क्यापिटल भी, 4/3 पाई स्मल आर क्युब बाई 4/3 पाई इन्टु 5 क्युब यसरी भ्याल्यु। अब यिनीहरूलाई यहाँ सल्भ गर्नु हुँदैन किनभने पछि गएर यो सबै काटिन्छ, त्यही भएर सल्भ गरिबस्ने झमेला लिनु हुँदैन। अब हेन्स डिभाइडिङ इक्वेसन 1/2 वी गेट टोटल नम्बर अफ स्मल स्फियर्स विच क्यान बी मेड आउट बाई मेल्टिङ सोलिड स्फियर चाहिँ कति हुन्छ 1/2 गर्नुपर्छ, v/v स्मल v इक्वल टु यो र यो भ्याल्यु पुट गरेर 8 आउँछ हाम्रो एन्सर र रिक्वायर्ड नम्बर अफ स्फियर्स द्याट क्यान बी मेड आउट अफ सोलिड स्फियर इक्वल टु 8 भनेर यो सकिहाल्यो हाम्रो। र यसमा टोटल भोल्युम र जुन चाहिँ हाम्रो चाहिएको भोल्युम इचको चाहिँ एउटाकोले डिभाइड गरिदिनु मात्रै हो र डिभाइड गर्ने हाम्रो सिधै एन्सर आउँछ। सर्टकटमा गर्दा कति पनि टाइम लाग्दैन, कुनै पनि अब सर्टकटको लागि त 15 सेकेन्ड से 30 सेकेन्ड म्याक्सिमम टाइम लाग्छ म्याथको क्वेसनहरू सल्भ गर्नको लागि। इजी टाइपको अलिकति हार्ड छ भने दिमाग लाउनुपर्छ, त्यसमा अलिकति 1 मिनट जस्तो जान्छ तर पनि सल्भ भइहाल्छ र मोडरेटसम्मको क्वेसन हुन्छ र यो 6वटा क्वेसन एकदमै इजी थियो र यसपालि पनि अब प्रिलिम्सको क्वेसन त अलिकति हार्ड आएको थियो तर पनि म्याथ्सको क्वेसन मोडरेट टु इजी नै आउनुपर्ने जहाँसम्म एक्सपेक्टेसनहरू हुन्छ, तर पनि आफूले अलिकति डिफिकल्टी लेभल पनि अलिकति प्र्याक्टिस गरेर गएको हुनुपर्छ। अब हामी इम्पोर्टेन्ट डुज एन्ड डोन्ट्स कतिवटा मैले यहाँ लेखिदिएको छु, यो याद गर्नुपर्छ। डुज चाहिँ के हो भन्दा चाहिँ प्र्याक्टिस, प्र्याक्टिस नगरी सिधै इक्जाममै म्याराथन कुद्छु भन्ने खालके पाराले गऱ्यो भने चाहिँ हुँदैन, पहिल्यै प्र्याक्टिस गर्नुपर्छ। जस्तो खालके इक्जाम हुन्छ त्यसलाई एन्टिसिपेट गरेर चाहिँ कसरी पेपर पनि एउटा टक्कै म्यानेज गरेर पेपरमा रफ सिटहरू बनाएर साइडमा स्पेस बनाएर त्यसरी आफूले जस्तो प्रकारले इक्जाम दिन्छ त्यस्तै प्रकारले बसेर चाहिँ घरमा बसेर प्र्याक्टिस गर्नुपर्छ र क्वेसन प्र्याक्टिस गरेको छ भने आरामले सक्छ। अब 2 नम्बर के छ सल्भ एकर्डिङ टु यर कन्भेन्सन अर ट्रेडिसन। अब आफ्नो कन्भेन्सन जस्तै कसैले क्वेसन पढ्छ त्यहाँदेखि त्यसको बादमा क्वेसनको गिभन लेख्छ, कसैले के गर्छ सिधै पहिला क्वेसन पढ्छ त्यहाँदेखिको लेट भनेर अननोन क्वान्टिटी मान्छ त्यसको बादमा गिभन क्वान्टिटीहरू लेख्छ र आफ्नो जे तरिका छ त्यसै गर्नुपर्छ।
प्र्याक्टिस गर्दा चाहिँ जहिले पनि लेट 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 लेख्यो, इक्जाममा गएर चाहिँ अचानक गएर चाहिँ गिभन चाहिँ पहिला लेख्नु थाल्यो भने त्यो के हुन्छ, कन्फ्लिक्ट हुन्छ। र त्यति बेला चाहिँ के भइदिन्छ भन्दा चाहिँ यदि साह्रो क्वेसन छ भने दिमागमा एउटा एक्सटर्नल बर्डन आइदिन्छ र जुन चाहिँ कन्भेन्सन छ आरामले कुल भएर त्यही कुरालाई अगाडि फलो गर्नुपर्छ। रिड क्वेसन केयरफुली, एकदम सबसे इम्पोर्टेन्ट यो रिड क्वेसन केयरफुली। क्वेसन केयरफुली पढेको छैन इक्जामको प्रेसरको टाइममा भने चाहिँ त्यो क्वेसन गरेको चाहिँ फाइदा हुँदैन। एकपल्ट क्वेसन चाहिँ कुल माइन्डले पढ्नुपर्छ, त्यसको बादमा एन्सर अप्रोच गर्नुपर्छ। ट्राई टु बी निट एन्ड क्लियर, जसको ह्यान्डराइटिङ राम्रो छ यो प्लस पोइन्ट हुन्छ। कोही बेला अलिकति सानो सानो मिटरहरू छोडिदिएको छ भने ह्यान्डराइटिङ राम्रो भएकोले गर्दा के हुन्छ, इक्जामिनरले त्यसलाई स्किप गरी पठाउँछ। तर ह्यान्डराइटिङ अब एकदमै ट्रबलसम खालके छ अरे, कन्फ्युजिङ खालके छ भने के हुन्छ भने चाहिँ इक्जामिनरलाई पनि हरेस हुन्छ। त्यसै त इक्जामिनर मान्छेहरूलाई पुरा टेन्सन भइरहेको हुन्छ जिन्दगीमा, त्यही माथि पेपर पनि अब कुखुराले खोर्सेको जस्तो लेखेको छ भने मार्क्स चाहिँ खोजिबस्छ त्यहाँको काट्नुको लागि। किप योर माइन्ड कुल, अल इज वेल। इक्जाममा सपोज अलिकति केही मिस्टेक भयो अरे, गर्दै गर्दा सपोज आफूले सोचेको जस्तो गरिन अरे भनेपछि अत्तालिनु हुँदैन, कुल माइन्ड भएर त्यो केही पनि हुँदैन, हल्का यसरी बिस्तारै यसरी काटिदिँदा पनि केही छैन, त्यसको बादमा लेख्दा हुन्छ। त्यसले कुनै अब ला मैले काटी पठाएँ मेरो त मार्क्स काटिन्छ भने त्यसलाई अत्तालिनु हुँदैन, जे भयो भयो र अगाडि फोकस गर्नुपर्छ। र घिनलाग्दो चाहिँ बनाउनु हुँदैन, काटकुट गरेर कसैले एकदम रफ पाराले यसरी काटिदिन्छ त्यस्तो चाहिँ गर्नु हुँदैन। एकदमै मजाले त्यसलाई क्लियर पार्नुपर्छ र क्ल्यारिटी ल्याउनुपर्छ त्यहाँ। अब हाम्रो डोन्ट्समा जाउँ। डोन्ट कमिट ब्लन्डर। ब्लन्डर चाहिँ के हो अब भनेर भन्दा चाहिँ युनिटहरू मिस गर्नु। अब यो चाहिँ मार्क्स काटिन्छ, युनिटहरू मिस गरेको छ भने अननोन क्वान्टिटी अचानक हालिदिएको छ अरे, जसलाई चाहिँ डिस्क्राइबै गरेको छैन, डिफाइनै गरेको छैन माथि। एबिसी लेट एबिसी मानेको छ अरे, अचानक मुनि जाँदा पीहरूमा आइरहेको छ भने चाहिँ त्यो चाहिँ के भयो, त्यो कहाँबाट आयो भन्ने भयो भने चाहिँ त्यहाँ मार्क्सहरू काट्ने चान्स हुन्छ। र डोन्ट कपी क्वेसन। अब यो त अब कतिजनालाई के हुन्छ कि कपी क्वेसन कपी गऱ्यो भने अझै सायद दामी हुन्छ होला, क्वेसन पनि कपी गरिदिन्छु डिस्क्रिप्टिभ हो भन्ने, यो होइन, कपी क्वेसन गर्नु हुँदैन, टाइम मात्रै जान्छ। डोन्ट जम्प स्टेप्स। स्टेप चाहिँ जम्प गर्नु हुँदैन, स्टेप ट्याक्कै जम्प नगर्नु, मजाले स्टेप वाइज गर्नु। यदि टाइम यदि कम्ती छ, जिएस पार्ट गर्दा गर्दा अलिक बेसी टाइम लाग्यो भने चाहिँ त्यति बेला चाहिँ अलिकति के हुन्छ भन्दा चाहिँ अननेसेसरी जुन चाहिँ काट गर्दै गरेको त्यो स्टेपहरू छ त्यो काटेर चाहिँ त्यसको बादमा काटेर पनि त्यसको बादमा लेख्छ नि एउटा क्लियर पारेर, त्यो अलिकति नलेखेर चाहिँ एकपल्ट स्टेप जम्प गर्दा हुन्छ। तर त्यो भायोलेन्ट खालके चाहिँ स्टेप जम्प गर्नु हुँदैन कि मतलब अत्तो पत्तो नहोस्, सिधै एक्सको भ्यालु रफ वर्कमा गरेर सिधै एक्सको भ्यालु लेखिदिएको छ त्यस्तो चाहिँ गर्नु हुँदैन। अन्त डोन्ट टेक सर्टकट। सर्टकट इन द सेन्स के हो भनेर भन्दा चाहिँ जति सक्दो ट्राई गर्नुपर्छ नम्बरलाई एनयुएमबिआर नै लेख्नु, एनओ डट भनेर चाहिँ लेख्नु ट्राई गर्नु हुँदैन। टाइम कम्ती छ भने एनओ भनेर डट लगाएर लेख्दा हुन्छ, त्यो त्यति साह्रो ब्लन्डर होइन। तर कतिजनाले चाहिँ के गर्छ, नेक्स्ट लेभलको अब सर्टकटहरू पनि युज गरिदिन्छ। अब त्यही भएर चाहिँ त्यस्तो सर्टकट यदि गर्दैछ भने चाहिँ काहीँ पनि आफूलाई एनालाइज गर्नु, त्यो सर्टकटहरूलाई जति सक्दो एभोइड गर्ने कोसिस गर्नु। र टाइम म्यानेजमेन्ट एकदमै मेन रोल हो। टाइम म्यानेज गर्नु चाहिँ कसरी हुन्छ भन्दा चाहिँ अगाडि प्र्याक्टिस गरेको हुनुपर्छ। यो जति पनि एउटा जिएसको क्वेसन हुन्छ, म्याथको क्वेसन हुन्छ, रिजनिङको क्वेसन हुन्छ, क्वेसन प्याटर्न अनुसार आफूले पनि एउटा क्वेसन सेट राखेर म पनि एक दुईवटा क्वेसनहरू र इम्पोर्टेन्ट करेन्ट टपिक्सहरूमाथि जुन चाहिँ आउनु सक्छ इक्जाममा त्यो टपिकहरू म प्रोभाइड गरिदिन्छु एउटा भिडियोमा, र त्यो भिडियोमा हेरेर त्यसमा म क्वेसन पेपर एउटा सेट प्रोभाइड गरिदिन्छु। त्यो सेट पनि आफूले के गर्न सक्छ, त्यहाँबाट प्र्याक्टिस गर्दा पनि हुन्छ घरमा बसेर, र सजिलो पर्छ, एकदमै टेन्सन नलिकन गर्नुपर्छ। र एकदमै 25 आउट अफ 25 चाहिँ एकदम यो कहीँ जानु हुँदैन इक्जाममा। यदि कम्पिटिसनमा आफू बस्नु छ भने चाहिँ 25 आउट अफ 25 चाहिँ प्लस पोइन्ट हुन्छ। किनभने जेनरल स्टडिजमा साह्रो पनि आउनसक्छ, सजिलो पनि आउनसक्छ, फेरि आफ्नो लेख्ने एबिलिटीमाथि पनि डिपेन्ड गर्छ कि कतिको लेख्नु सक्छ, कति मार्क्स गेन गर्नु सक्छ। तर यो म्याथको चाहिँ आफूले प्र्याक्टिस गरेछ भने 25 आउट अफ 25। त्यही भएर यति थियो आजको लागि, र मेरो अरू भिडियोहरू पनि तपाईँहरूले फलो गर्दै गर्नु होला। इम्पोर्टेन्ट भिडियोहरू म लिएर आउँछु, करेन्ट अफेयर्स, अरू सब्जेक्टहरूको पनि इम्पोर्टेन्ट टपिकहरू। र यदि तपाईँलाई पनि यदि कुनै टपिकमाथि भिडियो चाहिएको छ, यदि एक्सप्लेन गरिदिनु छ र इम्पोर्टेन्ट लाग्दैछ भने तपाईँले मलाई कमेन्ट सेक्सनमा गएर मलाई भन्नु सक्नुहुन्छ। मलाई यो पनि एकजना कमेन्ट सेक्सनमा आएर मलाई भन्नुभएको थियो, सायद मिस्टर अजय लिम्बूले सायद भन्नुभएको थियो मलाई कि यो भिडियो म्याथमाथि पनि बनाइदिनुहोस् भनेर, हामीलाई हेल्प हुन्छ भनेर। र त्यसै नै तपाईँहरूलाई पनि यदि कुनै लाग्दैछ भने टपिक तपाईँहरूलाई चाहिरहेको छ भने मलाई भन्दा हुन्छ, म त्यो टपिकमाथि अलग्गै स्पेसल सेसनमा त्यो हालिदिन्छु र त्यहाँ तपाईँले गएर हेर्दा हुन्छ। र म अजय लिम्बूलाई कमेन्ट गर्नुको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र यति थियो आजको लागि। थ्याङ्क यू भेरी मच।